नीति सरकारले लिएको उनाले हामीले पाएका अहिले वरिपरि छन्। हामीले समन्वय गरेर हामीले मेरो खल्तीबाट होइन फेरि सहयोगी साथीहरूबाट समन्वय एउटा विश्वास गर्ने वातावरण बनायौँ। तपाईँहरूले माया गरेर जसलाई विश्वास गरेर म के गरौँ तपाईँहरूको माध्यमबाट गर्छौँ भन्नेहरू हुनुहुन्छ नि उहाँहरूबाट प्राप्त धेरै सामग्रीहरू हामीसँग हिजो भर्खरै त लगभग 300 परिवारलाई पुग्ने सामान अहिले थप अरू अन्य साथीहरू सबै हामी स्ट्यान्ड बाई छौँ। हामी एकदमै तयार भएर बसेको छौँ तर राज्यले हामी बाँड्छौँ एकद्वारबाट बाँड्छौँ भनेपछि ल बाँड्नुहोस् भनेर हामीले उपलब्ध गराउने हो। बाँडेन पुगेन भने फेरि हामी फेरि चुप लाएर हे बाँडेन भनेर हात बाँधेर चाहिँ तपाईँहरूलाई चिसोमा राख्ने पक्षमा चाहिँ छैनौँ। हामी आउँछौँ हाम्रो यहाँ सम्पर्क गर्नुपर्ने उहाँलाई सम्पर्क गर्नु र हाम्रो जिम्मा हो। हामीले राज्यका निकायहरूलाई उठाउँछौँ राज्यका निकायहरूलाई सरकारी निकायहरूलाई कार्यालयहरूलाई यिनीहरूलाई खराब गर्छन् भनेर हामीले चुप लाग्न चाहिँ हुँदैन। हामी त्यहाँ बस्नु पऱ्यो देखाउनुहोस् हिसाब भन्नुपर्छ। अब अप्ठ्यारो पराए बेला मान्छेलाई घाँटी याक्न चाहिँ फेरि भएन। उनीहरू पनि दुःखै गरिरहेछन्। यत्रो दुःख पनि गर्नु छ जनताको आरोप पनि खेप्नु छ उनलाई पनि दुःख लाग्ला। बिना प्रमाण हामीले सबै चोरै हुन् पनि भन्नु भएन होइन। यो चाहिँ ज्वरो भन्नुपर्छ देखाएर चोरी गरेर देखाएपछि उयो चाहिँ ज्वरो भन्न चाहिँ पाइयो। सबै चोर हुन् त भन्न पाइएन एउटा यो दुःखमा किनभने उहाँहरू मैले देख्दाखेरि होइन सिडो साहबदेखि लिएर सबैजना बिचरा खट्नु भएको मैले देखेको छु है। यो विपत्तिमा यसबाट खाउँला अलिकति चोरौँला भन्ने चाहिँ कसैलाई पनि छैन। कसैलाई पनि केहीलाई होला। अब त्यस्ता मान्छे समाजमा जहाँ पनि हुन्छन् त्यसैका लागि तपाईँ हामी जस्ता मान्छेले खबरदारी गर्ने पखलास है जे पाइदै गर्लास् लुट्लास् ढाँट्लास् भनेर हामीले खबरदारी गर्ने चाहिँ हो। तर विश्वास हामीले राज्यका निकायहरूलाई गर्नुपर्छ। हामीले बनाएका संस्थाहरू हुन् हामीले चुनेका प्रतिनिधिहरू हुन् तिनलाई खबरदारीसहित विश्वास चाहिँ गर्नुपर्छ। हामीले त्यसको एउटा वातावरण बनाउनुपर्छ। चिन्तै गर्नु पर्दैन त्यसको लागि हजुर। अब अलिकति सुख दुःख एक दिन दुई दिनको तलमाथि चाहिँ हुनसक्ला भौगोलिक विकटता प्रशासनिक झन्झट यी कारणले गर्दा एक दिन एक दुई दिन अब दुःख त यहाँहरूलाई परिवार गुमाउनु भएको छ घर गुमाउनु भएको छ यो तिन दुःख छ। अब अर्को एक दुई दिन दुःख त अवश्य पनि हुन्छ होला। त्यो दुःख अरूले साटेर साट्न नमिल्ने बाँडेर बाँड्न नमिल्ने तर सधैँभरि तपाईँहरूको दुःख ठुल्ठुलो हेर्नेवाला चाहिँ हामी छैनौँ। गर्छ उनीहरूलाई गराउँछौँ हामीले गराउनुपर्छ। तपाईँ हामीले नै मिलाएर गराउने हो है हजुर। सरकारले एकद्वार भनेको छ मैले बाँड्दै गर्नु त भएन नि बाँड्नेवाला छ सामान आएको छ अनि हाम्रो टिमहरू यो सेना महिना नगरपालिकाबाट नगरपालिकाबाट पाँच नगरपालिकाबाट टिमहरूको गाडी पनि आइराखेको छ यहाँ। त्यसले पनि हामीलाई मलाई बाँड्न दिँदैन उहाँलाई बाँड्न दिँदैन। उसले एउटा हाम्रो जनप्रतिनिधिहरू छन् वडा कार्यालयहरू छन् तिनीहरूको मातहतमा दिएर तिनीहरूले तपाईँको हातमा पार्ने हो। मैले तपाईँको हातमा पार्न सक्दैन उहाँले तपाईँको हातमा पार्न सक्नुहुन्न। तपाईँहरू भरमा नपर्नु होला कि यो एउटा संस्थाले दिएको सामानहरू छ विभिन्न चाहिँ तपाईँको सहयोगी मनहरूले दिएको सामानहरू आएको छ। यो कोही कसरी व्यक्तिले दिएको होइन यहाँ। यहाँ मैले के देखेँ भने एउटा गाडीमा सामान राखेर व्यक्तिले आफूले बाँडे जस्तो आफ्नो खल्तीबार दियो जस्तो गरेका छन् यहाँ दुई चार व्यक्तिहरूले। त्यो कुनै उसले व्यक्तिले दिएको होइन अरूले दिएका छन् सरकारले दिएको छ संस्थाले दिएका छन् शुभ चिन्तकले दिएका छन् होइन देश विदेशका मान्छेले आएको छ सहयोग गरेको त्यो सहयोगी चाहिँ मनहरूको हो उनीहरूलाई आशीर्वाद दिनु होला। तर यहाँ कस्तो छ भने व्यक्तिले जो तपाईँ घर घरमा आएर बाँडेको छ नि स्वतन्त्रमा त्यो पनि हाम्रै चिज हो सरकारकै चिज हो व्यक्तिगत कस कसैले दिन सक्दैन। तपाईँहरूको लागि राहतको सामानहरू हाम्रो सभापतिले हस्तान्तरण गरिसक्नु भएको छ वडामा पनि हामी भर्खर गाडी गयौँ एकद्वार हुनुपर्छ गाडी अहिले भर्खर एउटा गाडी हाम्रो टिम गाडी गएको छ वडामा गएको छ त्योबाट वितरण हुन्छ सामान लिनु होला। यदि अपुग भएमा तपाईँले मलाई चिन्नु भएको छ मलाई जानकारी गराउनु न म हाम्रो सभापतिलाई जानकारी गराउँ यदि आवश्यक पर्छ समन्वय गर्नलाई कहाँ कहाँबाट मगाउनु पर्छ के गर्नु है साथीहरू है। तर म हातले मैले हातले बाँड्न चाहिँ मिल्दैन किनभने सरकारको सामान त्यो खरिद प्रकरणमा नि घोटाला हुन सम्भावना लगभग बढी नै छ किनकि अवस्था अब रवि सर रवि दाई आउनु भएको थियो रवि दाईले अब सामान प्रत्येक टोल टोलमा चाहिँ वडा वडामा चाहिँ छोटी त झनै राम्रो हुन्थ्यो सरकारले गर्न नदिएको कारणले मान्नु पर्छ। त्यो त अब उनीहरूको त अब भू माफिया चाहिँ छँदैछन् दाई तपाईँले थाहा पाउनु भएको छ के कस्तो छ नेपालमा के कस्तो त्यो रवि दाईलाई भन्नु हामीले पर्दैन उहाँलाई थाहा पाइसक्नु भएको छ। त्यो तै पनि अब हामीहरू अब आज त अब खुसी सबै पनि त खुसी लाग्यो तपाईँ खालि आज आए पनि किनकि रवि दाई आउनु भएको छ यहाँ देख्न पायौँ प्रत्यक्ष हामीले अब हिजो न्युज 24 टेलिभिजनमा देख्न पाएको चाहिँ हेरौँ तर आज प्रत्यक्ष हामी सबै दर्शकले देख्न पायौँ नि त तर किनकि यहीमा पनि उहाँले तपाईँ धेरै सहयोग गर्नु भएको छ हामी मान्छौँ तर त्यो सिडियो साहब नै घोटाला हुन सक्ने मैले विश्वास त गर्नै पर्छ उहाँलाई राज्यका निकायहरूलाई हामीले विश्वास गर्नुपर्छ विश्वास त मान्नै पर्छ उपाय छैन हामीले बोकेर बाँड्नु चाहिँ हुँदैन। तर मैले फेरि तपाईँलाई के भने
काहीबाट समस्या पर्यो भने नि हामी छौँ, उहाँले त्यहाँ हाम्रो सम्पर्क व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँहरूलाई हामी त्यतिकै भोकै एकदमै सधैँ आकाश मुनि जान दियो, त्यो चाहिँ तपाईँहरू निर्धक्क हुनु होला, निर्धक्क अर्को कुरा के हो भने यहाँको समस्या भनेको यो भौगोलिक हिसाबले हेर्ने पनि यहाँ पहिला पनि यो हस्तान्तरण नै गर्ने खालको बनिसकेको छैन होइन, अहिले पनि त्यो स्थिति बनिसकेपछि हामी त्यो चाहन्छौँ, त्यो एउटा दीर्घकालीन योजना हुने भयो, तत्कालको योजनाको लागि जुन अपेक्षा जुन तपाईँले जनाइदिनु भयो त्यसको लागि हामी आभारी छौँ। यतिमै अर्को कुरा म एउटा सानो के भन्छु भने नि हामीले राज्यका निकायहरूलाई उठाउँछु, राज्यका निकायहरूलाई, सरकारी निकायहरूलाई, कार्यालयहरूलाई यिनीहरूलाई खराब गर्छन् भनेर हामीले चुप लाग्न चाहिँ हुँदैन। हामी त्यहाँ बस्नु पऱ्यो, देखाउनुहोस् हिसाब भन्नुपर्छ। अब अठार पराए बेला मान्छेलाई घाँटी याक्न चाहिँ फेरि भएन, उनीहरू पनि दुःखै गरिरहेछन्, यत्रो दुःख पनि गर्नु छ, जनताको आरोप पनि खेप्नु छ, उनलाई पनि दुःख लाग्ला, बिना प्रमाण हामीले सबै चोरे हुन् पनि भन्नु भएन होइन, यो चाहिँ ज्वरो भन्नुपर्छ, देखाएर चोरी गरेर देखाएपछि यो चाहिँ ज्वरो भन्न चाहिँ पाइयो, सबै चोर हुन् त भन्न पाइएन एउटा यो दुःखमा, किनभने उहाँहरू मैले देख्दाखेरि होइन सिडियो साहबदेखि लिएर सबैजना बिचरा खट्नु भएको मैले देखेको छु है, यो विपत्तिमा यसबाट खाउँला अलिकति चोराउँला भन्ने चाहिँ कसैलाई पनि छैन, कसैलाई पनि केहीलाई होला। अब त्यस्ता मान्छे समाजमा जहाँ पनि हुन्छन्, त्यसैका लागि तपाईँ हामी जस्ता मान्छेले खबरदारी गर्ने, पख्लास है, जे पाए गर्लास, लुट्लास, ढाँट्लास भनेर हामीले खबरदारी गर्ने चाहिँ हो, तर विश्वास हामीले राज्यका निकायहरूलाई गर्नुपर्छ, हामीले बनाएका संस्थाहरू हुन्, हामीले चुनेका प्रतिनिधिहरू हुन्, तिनलाई खबरदारीसहित विश्वास चाहिँ गर्नुपर्छ, हामीले त्यसको एउटा वातावरण बनाउनुपर्छ। तपाईँहरूलाई आउने सामानहरूमा एक द्वारको नीति सरकारले लिएको हुनाले हामीले पाएका अहिले वरिपरि वरिपरि छन्, हामीले समन्वय गरेर, हामीले मेरो खल्तीबाट होइन फेरि सहयोगी साथीहरूबाट समन्वय, एउटा विश्वास गर्ने वातावरण बनायौँ, तपाईँहरूले माया गरेर जसलाई विश्वास गरेर म के गरौँ तपाईँहरूको माध्यमबाट गर्छौँ भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूबाट प्राप्त धेरै सामग्रीहरू हामीसँग हिजो भर्खरै त लगभग 300 परिवारलाई पुग्ने सामान, अहिले थप अरू अन्य साथीहरू सबै हामी स्ट्यान्ड बाई छौँ, हामी एकदम तयार भएर बसेको छौँ, तर राज्यले हामी बाँड्छौँ एकद्वारबाट बाँड्छौँ भनेपछि ल बाँड्नुहोस् भनेर हामीले उपलब्ध गराउने हो, बाँडेन पुगेन भने फेरि हामी फेरि चुप लगाएर हे बाँडेन भनेर हात बाँधेर चाहिँ तपाईँहरूलाई चिसोमा राख्ने पक्षमा चाहिँ छैनौँ, हामी आउँछौँ, हाम्रो यहाँ सम्पर्क गर्नुपर्ने उहाँलाई सम्पर्क गर्नु र हाम्रो जिम्मा हो, चिन्तै गर्नु पर्दैन त्यसको लागि हजुर। अब अलिकति सुख दुःख एक दिन दुई दिनको तलमाथि चाहिँ हुनसक्ला, भौगोलिक विकटता, प्रशासनिक झन्झट यी कारणले गर्दा एक दिन एक दुई दिन अब दुःख त यहाँहरूलाई परिवार गुमाउनु भएको छ, घर गुमाउनु भएको छ, यो तिनो दुःख छ, अब अर्को एक दुई दिन दुःख त अवश्य पनि हुन्छ होला, त्यो दुःख अरूले साटेर साट्न नमिल्ने, बाँडेर बाँड्न नमिल्ने, तर सधैँभरि तपाईँहरूको दुःख ठुलो ठुलो हेर्नेवाला चाहिँ हामी छैनौँ, गर्छ उनीहरूलाई गराउँछौँ, हामीले गराउनुपर्छ, तपाईँ हामीले नै मिलाएर गराउने हो है हजुर। हस् ल म अहिले निस्केँ, सकेसम्म धेरै ठाउँमा पुगौँ भन्ने पनि छ, अरू केन्द्रीय जिम्मेवारीहरू पनि छन्, अरू बेलामा नि आउँला भन्ने विचार थियो, मैले डाक्टर साहबहरूको टोमीलाई पठाएको छु, फेरि बाँडिनु पऱ्यो सबैजना, कोसिस गरेको थिएँ तर आज अलि अब फेरि अर्को ठाउँमा म मेरो हस् धन्यवाद तपाईँलाई, म कोसिस मैले तर त्यहाँ चाहिँ धेरैजना मेरो कोसिस गर्छु, तर मैले टोली पठाइसकेको छु, म फेरि पनि आउँछु नि यहाँ कहीँ टोली आएर हामीसँग है दुःखमा कोही छैन नभन्नुहोला, एक्लै पर्यो भन्नु पर्दैन, धेरै केही गर्न नसकेपछि पछि स्थानान्तरण गर्ने कुरा अघि उहाँले भन्नुभयो नि, त्यहाँबाट उठाउनु पर्ने आवाजको लागि हामी फेरि सदनबाट बोल्नु पर्नेमा काम गर्नेमा हामी छौँ। ल है साथीहरू, ल तपाईँले राहतसँग पाउनु भएन भने कुटेर ल्याउनु साथी, ल्याउनु खुसी लाग्यो, चारजना हुनुहुन्छ नि।
ماذا يقولون؟